तपाईहरुको लागि एउटा क्वेशन लिएर आएको छु र त्यो क्वेशन अहिले हामी सोल्भ गर्छौं है। हेर्नुस् त, एकदम सिम्पल छ। यो क्वेशन मैले तपाईको ओल्ड इज गोल्डबाट लिएको हो। तपाईहरु आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। मेबी यहाँको ह्यान्डराइटिङ नछिने तपाई बुकबाट हेर्न सक्नुहुन्छ। 2074 सालको सेट ए क्वेशन नम्बर 22 त्यो तपाईको ओल्ड इज गोल्डबाट तपाई हेर्न सक्नुहुन्छ। यो क्वेशनले के भनेको छ हेर्नुस् त यहाँ, नेट प्रॉफिट as shown by the cost account of a company is 60,000। सुन्नुस्, हामीले नि यो सुरुमाको भाषाहरु धेरै ठुलो ठुलो दिन्छ, ठीक छ? त हामीले त्यो ठुलो ठुलो भाषा धेरै पढ्न जरुरी छैन। त्यहाँबाट दुईटा कुरा निकाल्नु होला। एउटा तपाईको नेट प्रॉफिट छ कि छैन, या त नेट लस छ कि छैन। या त नेट प्रॉफिट दिएको होला या त नेट लस दिएको होला। हामी कॉस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहेका छौं। ल, हामी कॉस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहेका छौं। यहाँ मैले फर्मेट कोडे एकदम सिम्पली। ल, यसको धेरै मेथडहरु छ, बनाउने तरिकाहरु। यो एकदम सिम्पल मेथड छ यसको। हेर्नुस् राम्ररी, यहाँ तपाई पार्टिकुलर लेख्नुस्, पार्टिकुलर यहाँ लेखिदिनुस् अमाउन्ट। ल, भयो। सुन्नुस्, क्वेशन पढ्दाखेरि सुरुमै या बीचमा पनि कुनै कुनै बेला दिएको हुन्छ नेट प्रॉफिट दिन सक्छ या नेट लस दिन सक्छ, जे पनि दिन सक्छ। नेट प्रॉफिट दिएको छ कि नेट लस दिएको छ यो एउटा हामीले चिन्नु पर्यो। र कॉस्ट अकाउन्टमा दिएको छ कि फाइनान्शियल अकाउन्टमा दिएको छ भनेर चिन्नु पर्छ। अरु भाषा जरुरी छैन। त यहाँ पढिलिए कि नेट प्रॉफिट यहाँ दिएको छ, shown by the cost account दिएको छ। अरु पढ्न कुनै जरुरी छैन, सुरुवालाको कुरा गरिरहेको छु। यस, यहाँ लेखिदिने नेट प्रॉफिट एज पर कुन अकाउन्ट दिएको छ त, कॉस्ट अकाउन्ट दिएको छ। पैसा चाहिँ कति दिएको छ अमाउन्ट हाम्रो त 60,000। बुझ्नुस्, नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट दिएको छ 60,000। यदि नेट लस दिएको भएलाई माइनस गरेर राख्छ, अकाउन्टको माइनस थाहै होला कि यसले ब्र्याकेट गरिन्छ। यदि नेट प्रॉफिट दिएको छ भने यस्तै रहन्छ। यस्तै भनेको यो प्लस हो, यस्तै भनेको यो के हो त, प्लस हो। त नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट दिएको छ, हामी यसलाई डाइरेक्ट यहाँ राख्छौं। सुन्नुस्, नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट पनि दिन सक्छ या नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट पनि दिन सक्छ। तपाईको नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट दियोस् या नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट दियोस्, जे दिए पनि त्यो अमाउन्टलाई ल्याएर टोटलमा राख्नु पर्छ। यसमा प्रब्लम छैन। अगाडि बढ्छौं हामी। अब यहाँ कस्ट दिएको छ, नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। त एउटा कुरा बुझौं, हामीसँग दुईटा अकाउन्ट छ, एउटा कस्ट अकाउन्ट छ, अर्को के छ त फाइनान्शियल अकाउन्ट छ। हेर्नुस् न, यो कस्ट अकाउन्ट र फाइनान्शियल अकाउन्ट एक अर्काको शत्रु हो। शत्रु भनेको यो एक अर्काको दुश्मन हो। मतलब यदि तपाईको कस्ट अकाउन्ट इन्क्रिज हुन्छ भने, बढ्छ भने फाइनान्शियल तपाईको डिक्रिज हुन्छ। कस्ट अकाउन्ट यदि डिक्रिज हुन्छ भने फाइनान्शियल तपाईको के हुन्छ त, इन्क्रिज हुन्छ। है, भनेको एउटा इन्क्रिज त अर्को डिक्रिज, अर्को डिक्रिज त अर्को इन्क्रिज। यो एक अर्कामा अपोजिट हो। एउटामा कहीं चेन्ज भयो भने त्यसको रिएक्सन अर्कोमा आउँछ, अपोजिट रिएक्सन आउँछ। एक अर्काको दुश्मन हो, बुझ्नु पर्यो। ल, अब यहाँ हेर्नुस्, नेट प्रॉफिट एज पर कॉस्ट अकाउन्ट पनि दिन सक्छ, नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट पनि दिन सक्छ। जे दिए पनि लगेर टोटलमा राख्ने हो। अब यसपछि के गर्ने, नेट प्रॉफिट एज पर कॉस्ट दिएको छ भने उसको दुश्मनको बारेमा सोच्ने हो, मतलब फाइनान्शियलको बारेमा सोच्ने हो। यहाँ कस्ट दिन्छ भने फाइनान्सको बारेमा सोच्ने हो र यहाँ फाइनान्स दिन्छ भने कस्टको बारेमा सोच्ने हो। फेरि बुझ्नुस्, कस्ट दियो भने फाइनान्सको बारेमा सोच्ने हो र फाइनान्स दियो भने कस्टको बारेमा सोच्ने हो, अपोजिट। त अहिले के दिएको छ, कस्ट, त कस्टको बारेमा सोच्ने हो, फाइनान्सको बारेमा। मतलब फाइनान्स इन्क्रिज भयो भने यहाँ इन्क्रिज गर्ने, फाइनान्स डिक्रिज भयो भने यहाँ डिक्रिज गर्ने। है, अपोजिटले हेर्ने। अब यो सँग मतलब छ। क्लियर छ? अब हामी क्वेशन पढ्छौं। सुरुको फ्याक्ट्री ओभरहेड। बुझ्नुस्, कुनै पनि ओभरहेड तपाईको खर्च हो, कुनै पनि ओभरहेड तपाईको खर्च हो, एक्सपेन्सेस हो। त कुनै पनि ओभरहेड तपाईको के हो त,
एक्सपेन्सेज हो त यहाँ के दिएको छ त फ्याक्ट्री ओभरहेड, सेलिङ ओभरहेड, अफिस ओभरहेड, जुन पनि ओभरहेड दियो भने वर्क ओभरहेड तपाईको खर्च मान्नुपर्छ, एक्सपेन्सेज मान्नुपर्छ त्यसलाई। यस त फ्याक्ट्री ओभरहेड खर्च हो, हैज बीन ओभर भनेको ज्यादा भयो केमा त फाइनान्शियल एकाउन्टमा। फेरि बुझ्नुस्, फ्याक्ट्री ओभरहेड खर्च हो, यसलाई नेपालीमा कन्भर्ट गर्नुस्। फ्याक्ट्री ओभरहेड हैज बीन ओभर रिकभर्ड इन फाइनान्शियल एकाउन्ट। यसको नेपाली बुझ्नुस्, फ्याक्ट्री ओभरहेड खर्च हो, ज्यादा भयो, ओभर भयो केमा त फाइनान्स एकाउन्टमा। फ्याक्ट्री ओभरहेड ज्यादा भयो केमा त फाइनान्स एकाउन्टमा। त फाइनान्स एकाउन्टमा ज्यादा के भएको छ त खर्च भएको छ। यो फ्याक्ट्री ओभरहेड खर्च हो, ओभर भनेको ज्यादा भयो केमा त फाइनान्समा। यसको नेपाली हुन्छ फाइनान्समा ज्यादा खर्चा भयो। हामी पढाएको छौँ योभन्दा पहिला कि जसमा ज्यादा एक्सपेन्स हुन्छ उसको प्रॉफिट बढ्छ। खर्च भयो कम मतलब तपाईको फ्याक्ट्री ओभरहेड खर्च हो, ओभर भनेको ज्यादा भयो केमा त फाइनान्समा। फाइनान्समा ज्यादा खर्च भयो भने जसमा बढी खर्च हुन्छ उसको प्रॉफिट के हुन्छ त घट्छ। त हेर्नुस् त यहाँ फ्याक्ट्री ओभरहेड ओभर भनेको ज्यादा भयो, ज्यादा खर्च भयो केमा त फाइनान्समा। फाइनान्समा ज्यादा खर्च भयो भने फाइनान्स के हुन्छ त घट्छ, उसको प्रॉफिट के हुन्छ त घट्छ, डिक्रिज हुन्छ। क्लियर छ? त फ्याक्ट्री ओभरहेड ज्यादा भयो केमा त फाइनान्समा, त फाइनान्स के भइहाल्यो घटिहाल्यो। हामीलाई मतलब पनि केसँग छ त फाइनान्ससँग। त्यसैले यहाँ लेख्ने 1 नम्बर दिएर यो क्वेशन सेम टु सेम सारिदिनु होला, कपी गर्न सक्नुहुन्छ र यहाँ एमाउन्ट राखिदिनु होला कति त 10,000। यो बढेको हो कि घटेको हो भने त यो के भएको छ त फ्याक्ट्री ओभरहेड ज्यादा भयो, खर्च ज्यादा भयो, त फाइनान्स के भएको छ त घटेको छ, मतलब पनि फाइनान्ससँग छ, त्यसैले यो लेस हुन्छ, ब्र्याकेट माइनस हो हाम्रो। त्यसपछि सेकेन्ड कुरा गरौँ, सेलिङ ओभरहेड। भर्खर मैले भने कुनै पनि ओभरहेड हाम्रो के हो त खर्च हो। त सेलिङ ओभरहेड हैज बीन अन्डर मतलब कम। सेलिङ ओभरहेड खर्च हो के भयो त कम भयो केमा त कस्टमा कम खर्च भयो। यसको नेपाली हुन्छ त कस्टमा कम खर्च भयो भने कस्टको प्रॉफिट के हुन्छ बढ्छ। ठीक छ, जसमा खर्च कम हुन्छ उसको प्रॉफिट बढ्छ। त कस्ट केमा खर्च कम भयो त कस्टमा, अन्डर भयो कम भयो, त कस्टको प्रॉफिट के हुन्छ त बढ्छ। यसको मतलब कस्ट पनि बढ्छ। कस्ट बढ्यो, हामीले यो क्वेशन पढेपछि थाहा लाग्यो कि कस्ट बढ्यो, तर हामीले कस्टसँग त मतलब छैन नि, मतलब केसँग छ त फाइनान्शियलसँग। त हामीलाई थाहा छ एउटा बढ्छ त अर्को घट्छ, त हामीले जेसँग मतलब छ उसको बारेमा सोच्ने। त क्वेशन पढेर त थाहा लाग्यो कि कस्ट बढ्यो, तर कस्टसँग मतलब नभएको कारणले फाइनान्सको बारेमा सोच्नु पर्दा एकअर्काको अपोजिट भएको कारणले कस्ट बढ्यो भने फाइनान्स के हुन्छ त घट्छ, डिक्रिज हुन्छ। सेम टु सेम क्वेशन लेख्नु होला। अनि तपाईको कति एमाउन्ट दिएको छ त 2000 के हुन्छ त माइनस। अगाडि बढ्छौं। क्लोजिङ स्टक हामी पढाएको छौं। क्लोजिङ स्टक हाम्रो इन्कम हो। इन्कम चाहिँ हुन्छ प्रॉफिट पनि त्यही हुन्छ। बढ्यो भने बढ्छ, घट्यो भने घट्छ। त क्लोजिङ स्टक हैज बीन ओभर भनेको बढी केमा भयो त फाइनान्शियल एकाउन्टमा। क्लोजिङ स्टक इन्कम हो, ज्यादा भयो फाइनान्समा। मतलब क्लोजिङ स्टक इन्कम ज्यादा भयो फाइनान्समा। एकदम क्लियर। त ज्यादा इन्कम केमा भयो त फाइनान्समा। त जसमा ज्यादा इन्कम हुन्छ त्यो बढ्छ। यसको मतलब फाइनान्स बढ्यो, मतलब पनि फाइनान्ससँग छ। बढ्यो भने सेम टु सेम क्वेशन सारेर बढाइदिने हो। एमाउन्ट चाहिँ कति दिएको छ हाम्रो क्लोजिङ स्टकको 5000। बढ्नु भनेको यस्तै छोड्नु हो, घट्नु भनेको घटाउ ब्र्याकेटमा राख्नु हो। इन्कम ट्याक्स पेड मैले पढाएको छु। इन्कम ट्याक्स पेड, रेन्ट पेड, कमिसन पेड, ट्याक्स पेड, प्रोभिजन फर ब्याड डेट है, गुडविल रिटर्न अफ कुनै पनि रिटर्न अफ, यो सब फाइनान्सको लागि मात्र खर्च हो। कसैको नाम दिए छैन भने फाइनान्सको लागि मात्र के हो त खर्च हो, बुझ्नु पर्छ। यसको मतलब यो हाम्रो फाइनान्सलाई घटाइदिन्छ। इन्कम ट्याक्स पेड हाम्रो खर्च हो। कसको लागि कसैको नाम यहाँ भनेको छैन, त्यो कसको लागि हो त फाइनान्सको लागि। फाइनान्स घट्यो, मतलब पनि केसँग छ त फाइनान्ससँग। त्यसैले यसलाई पनि यहाँ राखेर अनि तपाईले यसलाई लेस गर्नुपर्छ। अब हेर्नुस्, यसलाई लेस गर्नुपर्छ 7000 लेस। अब तपाई यसलाई निकाल्नुस्। अब क्वेशन बाँकी छैन। त्यहाँ नेट प्रॉफिट, त यहाँ पनि नेट प्रॉफिट हेर्नुस्। नेट प्रॉफिट एज पर
कस्ट एकाउन्ट दिएछ भने के लेख्ने हो त फिनान्शियल एकाउन्ट लेख्ने हो अनि अपोजिट हुन्छ यहाँ कस्ट हुन्छ त यहाँ फाइनान्स फाइनान्स हुन्छ त कस्ट हुन्छ त फाइनान्स जे हुन्छ अपोजिट गर्ने तर यो सेम टु सेम हुन्छ अब 60,000 बाट 10,000 घटाए कति पुग्यो 50 फेरि 2,000 घटाए कति पुग्यो त 48 मा 5 जोडे त कति पुग्यो त 53 हैन 53 पुग्यो 53 मा 7 गयो है त 40 हाम्रो कति भइहाल्छ 53 मा है 53 मा हाम्रो 7 गयो भने 46 हाम्रो भइहाल्यो एन्सर 46 हाम्रो एन्सर हुन्छ है त यहाँ हामी गर्न सक्छौँ यसरी बनाउन सकिन्छ एकदम सिम्पल छ अब यो तपाईको थियो एउटा सिंगल एमाउन्ट वाला अब म एकछिनमा तपाईलाई डबल एमाउन्ट वाला पनि क्वेशन अहिले गराउँछु हेर्नुस् नेक्स्ट क्वेशन तपाईहरुको लागि लिएर आएको छु नेक्स्ट क्वेशन हेर्नुस् यो डबल एमाउन्ट वाला क्वेशन हो यो भन्दा पहिलाको जो क्वेशन थियो त्यो सिंगल एमाउन्ट वाला थियो यो डबल एमाउन्ट वाला क्वेशन छ हेर्नुस् यसलाई कसरी बनाउने यहाँ बनाउँछु यहाँ लेखे मैले सीआरएस सर्टकट में लेखिदिए सीआरएस तपाईहरु सर्टकट में नलेख्नु होला है अनि यहाँ मैले हिसाब बनाए यहाँ एमाउन्ट राखे हेर्नुस् बन्छ यतिकैमा बन्छ मजाले पार्टिकुलर यहाँ भइहाल्यो तपाईको एमाउन्ट ल हेर्नुस् मैले यो भन्दा पहिला भनेकै हो नेट प्रॉफिट या नेट लस मध्ये एउटा दिन्छ यस त्यही लेख्नु नेट प्रॉफिट as per cost account या financial account दिन्छ net profit shown by the financial statement या financial account एउटै कुरा हो त्यहाँ लेख्ने as per financial account पैसा कति छ त अमाउन्ट हाम्रो 80,000 भो net profit as per financial account कति हो त भनेको 80,000 हेर्नुस् नेट प्रॉफिट दियो भने यो प्लस रहन्छ नेट लस दियो भने यो माइनस हुन्छ यतिकै फरक हो नेट प्रॉफिट र नेट लस मा अरु केही फरक छैन बाकी सारा काम पहिला जस्तै गर्ने जसरी मैले यो भन्दा पहिलाको हिसाब बनाएर यो बनाउन गइरहेछु एउटै चेन्ज हुन्छ नेट लस हुन्छ भने यो माइनस हुन्छ त्यति हो हेर्नुस् यहाँ त नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट कति त 80,000 दियो त यहाँ फाइनान्स दियो भने कसलाई हेर्ने हो हामीले त कस्ट अकाउन्टलाई हेर्ने हो भर्खर पढे अपोजिट हेर्ने कस्ट दिया थियो त फाइनान्सलाई हेरेका थिए तर यसमा फाइनान्स दिएछ भने कसलाई हेर्ने त कस्टलाई हेर्ने हेर्नुस् न अब क्वेशन पढ्दै जाने एक नम्बर हेर्नुस् यहाँ वर्क ओभरहेड भर्खर कुरा गरेका थिए कुनै पनि ओभरहेड खर्च हो कुनै पनि ओभरहेड हाम्रो खर्च हो एक्सपेन्सेस हो यस त वर्क ओभरहेड पनि के हो त एक्सपेन्सेस हो अब यसरी गरेर एकदम मजाले बुझिहाल्ने यसरी ज्यादा डाउटै छैन ल यहाँ कस्ट अकाउन्ट या फाइनान्स अकाउन्ट टेन्सनै छैन यो वर्क ओभरहेड खर्च हो कि होइन हो त खर्चले घटाउँछ कि बढाउँछ घटाउँछ त्यसैले कस्टमा कतिले घटायो त 15,000 ले घटायो अब फाइनान्सलाई कतिले घटायो त 10,000 ले घटायो हेर्नुस् है किनभने वर्क ओभरहेड खर्च हो दुवैले घटाउँछ त यसमा एकदम क्लियरली यसरी बुझ्ने कस्ट 15 ले घट्यो अब फाइनान्स 10 ले घट्यो त ज्यादा को घट्यो कस्ट घट्यो कतिले ज्यादा घट्यो 5,000 ले ज्यादा कस्ट अकाउन्ट घट्यो सोझै हेरिरहेछ कस्ट अकाउन्ट घट्यो हामीले हेर्नु पनि कसलाई हो त कस्टलाई त्यसैले यो के हुन्छ त माइनस हुन्छ त यहाँ डबल एमाउन्ट जुन क्वेशनमा तपाईको दिएको छ त्यसको भाषा मिलाएर लेख्ने हो सिंगल एमाउन्ट दिएको छ भने सेम टु सेम भाषा लेख्ने हो तैले डबल छ कि सिंगल छ डबल छ त्यसैले भाषा मिलाउनु पर्यो के लेख्नु पर्यो वर्क ओभरहेड है वर्क ओभरहेड यसरी लेख्न सक्नुहुन्छ ओभर रेकर्डेड इन कस्ट अकाउन्ट यसरी पनि लेख्न सक्नुहुन्छ या वर्क ओभरहेड अन्डर रेकर्डेड इन फाइनान्शियल अकाउन्ट ओभर रेकर्डेड इन कस्ट अकाउन्ट पनि लेख्न सक्नुहुन्छ किनभने कस्ट अकाउन्टमा ओभर रेकर्ड गरिएको छ या अन्डर रेकर्डेड इन फाइनान्शियल अकाउन्ट पनि लेख्न सक्नुहुन्छ त लेखौ वर्क ओभरहेड ओभर रेकर्डेड इन कुन अकाउन्ट त कस्ट अकाउन्ट ल कस्ट अकाउन्टमा कतिले त 5,000 ले 5,000 ले हाम्रो के भइहाल्यो त लेस भइहाल्यो 5,000 ले लेस भइहाल्यो कुनै डाउट छैन सेकेन्ड नम्बरको कुरा गरे डिभिडेन्ड क्रेडिटेड एउटा कुरा दिमागमा राख्नु होला एकदम लजिक हो यो क्रेडिटेड को अर्थ हुन्छ जम्मा गर्नु ल क्रेडिटेड को अर्थ के भयो त जम्मा गर्नु त डिभिडेन्ड क्रेडिटेड गरियो रे केमा त फाइनान्स अकाउन्टमा
डिभिडेन्डलाई क्रेडिट गरियो कहाँ त फिनान्स एकाउन्टमा। त फिनान्समा जम्मा गरियो कुनै पनि पैसा लगेर भने फाइनान्स के हुन्छ बढ्छ इन्क्रिज हुन्छ। त फिनान्ससँग हामीले थोरै मतलब छ केसँग मतलब छ कस्टसँग मतलब छ। त फाइनान्स बढ्यो भने कस्ट के हुन्छ घट्छ अपोजिट है। जोसँग मतलब छ उसको बारेमा सोच्ने हो। फिनान्स बढ्यो क्वेसन अनुसार तर फाइनान्ससँग मतलब छैन त कस्ट के भयो घट्यो। घट्यो भने यो एउटै अमाउन्ट भएको कारणले सेम टु सेम क्वेसन सार्ने अनि घट्यो भने के गर्ने यसलाई घटाउने। यहाँ फिनान्स बढेको छ त कस्ट के भएको घटेको छ। अर्को डेप्रिसिएसन हामीले पढेछौँ खर्च यस। त डेप्रिसिएसन कस्ट एकाउन्टमा कति गरियो डेप्रिसिएसन खर्च हो र खर्चले घटाउँछ नि त यस। त यसको मतलब डेप्रिसिएसन कस्ट एकाउन्टमा कति गरियो त 10,000 गरियो त कस्ट 10 ले घट्यो। फाइनान्समा कति गरियो 1 गरियो त फाइनान्स 1 ले घट्यो त ज्यादा को घट्यो कस्ट कतिले त 9,000 ले कस्ट घट्यो। हामीले मतलब पनि कस्टैसँग छ त घट्यो भने घट्यो। यहाँ भाषा मिलाउनु पर्छ। डेप्रिसिएसन ओभर चार्ज अन कस्ट एकाउन्ट अमाउन्ट कति राख्ने हो त 9,000 राख्ने। के भएको छ यो कस्ट हाम्रो घटेको छ त्यसैले ला माइनस गरेको। अर्को हेर्नुस् इन्कम ट्याक्स पेड कसले गर्यो फाइनान्सले गर्यो। त फाइनान्सले इन्कम ट्याक्स पेड गर्यो भने फाइनान्स के हुन्छ त घट्छ घट्छै गर्दैन। कसैको नाम दिँदैन त फाइनान्सले गर्छ त फाइनान्स घट्यो। त फाइनान्स घट्यो भने हामीले फाइनान्ससँग मतलब छैन केसँग मतलब छ कस्टसँग। त कस्ट बढ्यो इन्क्रिज भयो ठीक छ। त्यसैले यो एउटै एमाउन्ट भएको सेम टु सेम सार्ने हो। एमाउन्ट चाहिँ कति छ त 6,000 बढ्यो। अब यसको निकाल्नुस् कति आयो निकाल्नुस्। नेट प्रॉफिट एज पर फिनान्शियल छ भने यहाँ के लेख्नु त एज पर कस्ट एकाउन्ट एज पर कस्ट एकाउन्ट। पैसा जस्तै 85 बाट 80 बाट यसलाई सबलाई जोडिदिनु 8 गुणा 16 1 17 17 र यो 23 भयो 17 र 3 22 भयो यो 22 त 80 86 बाट 22 घटाइदिनु 86 यो जोडेर 86 बाट 22 घटाउनु भयो भने यो 4 आयो यो तपाईको 6 भयो 64,000 ल आइसक्यो। यसरी गर्न सकिन्छ ठीक छ यो बनाउन सकिन्छ। अब म तपाईलाई एउटा कुरा सानोतिनो कुरा एउटा बताउँछु। हामीले हिसाब बनाउँदा यसरी बनाइरहेछौँ हेर्नुस् नेट प्रॉफिट एज पर मानव कस्ट एकाउन्ट दिएछ यहाँ मानव 20,000 दिएछ। त नेट प्रॉफिट दिन्छ त प्लस गर्छु र यहाँ हामी 1 नम्बरमा केही राखिरहेको छु 2 नम्बरमा केही राखिरहेको छु 3 नम्बरमा केही राखिरहेको छु 4 नम्बरमा केही राख्नु प्लस माइनस हुँदै हुँदै यहाँ एन्सर आयो। एन्सर जो आयो जस्तै यहाँ त कस्ट एकाउन्ट त लेखिदिए यसको यो। त एन्सर जो आयो त हामी लेख्छौँ यहाँ नेट प्रॉफिट एज पर कस्ट एकाउन्ट छ त फिनान्शियल एकाउन्ट लेख्छौँ यसरी गर्छौँ ल। त के हुन्छ यहाँ मैले बुझाउन के खोजेको नेट प्रॉफिट वाला हिसाब बनाउनु हुन्छ त यो प्लसमा हुन्छ र एन्सर पनि तपाईको प्लसैमा आयो भने यहाँ प्लसमा स्टार्ट भएको हो नि एन्सर पनि प्लसैमा आयो भने नेट प्रॉफिट त नेट प्रॉफिट हुन्छ नो प्रब्लम। तर नेट प्रॉफिटमा हिसाब स्टार्ट भएको हो र एन्सर चाहिँ केमा आइदियो त माइनसमा आइदियो यहाँ माइनसमा आइदियो एन्सर। त एन्सर चाहिँ माइनसमा आइदिन्छ नेट प्रॉफिट मतलब यहाँ प्लसबाट स्टार्ट भएको हो एन्सर माइनसमा आइदियो भने यहाँ के हुन्छ नेट प्रॉफिट छ भने नेट लस लेख्नु पर्छ नेट लस लेख्नु पर्छ उल्टा। सेम टु सेम साइन रह्यो भने जे छ त्यही लेख्ने हो तर साइन अलग अलग भयो भने और उल्टा गर्ने हो नेट प्रॉफिट को लस और नेट लस को नेट प्रॉफिट। तर यो त चेन्ज भइरहन्छ यसमा टेन्सन छैन। अब मानुस नेट लस वाला हिसाब छ नेट लस वाला हिसाब छ त यो केमा स्टार्ट हुन्छ 20,000 जस्तै दिएछ त यो केले स्टार्ट हुन्छ माइनसले एन्सर पनि माइनसमा आयो भने नेट लस नो प्रब्लम यो त चेन्ज भइरहन्छ। तर यो नेट लस वाला हिसाब छ यहाँ माइनस छ एन्सर चाहिँ केमा आइदियो भने प्लसमा आइदियो भने अपोजिट साइड भएको भएन हो त त्यस्तो बेलामा नेट लस छ भने यहाँ के लेख्ने हो नेट प्रॉफिट ल। यति यो कन्सेप्ट एकदम मजाले तपाईले क्लियर गर्छ अब तपाई पुरै बनाउन सक्नुहुन्छ। तपाईले प्रब्लम छ भने मलाई कमेन्ट गर्नु होला हामी गर्न सक्छौं र यो भिडियो प्लिज शेयर गरिदिनु होला लाइक गरिदिनु होला आफू पढ्ने र अरूलाई पनि पढाउनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् धन्यवाद।